नारायण हिटी दरबार संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको शिर्पे चोर्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन् दरबार संग्रहालयमा अवलोकनमा गएका रुकुम पश्चिम मुसिकोट नगरपालिका एघारका पच्चिस वर्षीय खेमबहादुर घरती पक्राउ परेका महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिनुभयो प्रारम्भिक अनुसन्धानमा धर्तीको मानस अवस्था ठिक नभएको देखिएको सिंहले बताउनु भएको छ घरतीले श्रीपेच रहेको कोठाबाट खुकुरी निकालेर सिसा फुटाउन प्रयास गरेका र श्रीपेचको सुरक्षामा खटिएका सेनाले समातेर प्रहरीको जिम्मा लगाएको नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले जानकारी दिनुभयो दाहालका अनुसार घरतीले रूपन्देही कक्षमा रहेको तीन फिट लम्बाई र दुई फिट